गोपाल योञ्जनको जन्म विक्रम सम्वत 2000 भदौ पूर्णिमा सन् 1943 अगस्त 26 डाक्टर बुद्धिमान तामाङ र छेकुडोलमा तामाङको कोखबाट दार्जिलिङको रङ्दु चिया कमानमा भएको थियो। बाल्यकालदेखि बाँसुरी बजाएर उनले आफ्नो साङ्गीतिक यात्राको सुरुवात गरेका थिए। सन् 1963 ईश्वर बल्लभ र नारायण गोपालसँगको भेटपछि उनी प्रेरक सङ्गीतकार अम्बर गुरुङसँग काठमाडौँ आएका थिए। दार्जिलिङमा स्नातक गरी त्रिवीबाट उनले नेपाली साहित्यमा स्नातकोत्तर र प्रयाग सङ्गीत समिति अन्तर्गत कलानिधि सङ्गीत महाविद्यालयबाट सङ्गीत विशारद बी म्युजिक गरेका थिए। उनले त्रिवी अन्तर्गत पद्मकन्या क्याम्पसमा 3 दशकसम्म सङ्गीत विषयको प्राध्यापक गरेर धेरैलाई सङ्गीत शिक्षा दिएका थिए। सङ्गीत नै मान सम्मान आत्मसन्तोष एवं श्री सम्पत्तिको मार्ग सम्झने गोपाल योञ्जनले प्राध्यापन पेसामा रहँदै थुप्रै गीतहरू पनि गाए। उनका गीत रचनामा माटोको सुगन्ध पाइन्छ, बालबालिकाको कलिलो स्वर गुन्जिन्छ अनि लोक भावना झल्कन्छ। उनी लोक सङ्गीतका पारखी थिए, अनेकौँ वाद्यवादनसँग दक्षता साथ खेल्न सक्थे भने लोक सङ्गीतप्रतिको अभिरुचिले गर्दा शास्त्रीय सङ्गीतका साथै सुगम सङ्गीतमा आधारित गीतहरूमा नेपाली सङ्गीतको सुवास पनि थप्ने गर्थे। लोकगीत सङ्कलनको सिलसिलामा उनी गण्डकी र धौलागिरी अञ्चलका छेउछाउमा आफै गई त्यहाँका लोकगीत सुनेर तिनलाई रेकर्ड गराई ल्याएर तिनैका आधारमा उनले अनेकौँ लोकरचना तयार पारेका थिए। तिनलाई विभिन्न कार्यक्रम र रेडियो मार्फत प्रसारण पनि गरेका थिए। उनले नेपाली कथानक चलचित्र सिन्दुर, विश्वास, भुमरी, कान्छी आदि थुप्रै चलचित्रहरूमा सङ्गीत दिएका छन्। देशले रगत मागे, मलाई बलि चढाउनु मार्मिक गीतहरू पनि थुप्रै गाए। उनकै सङ्गीतमा गीत मञ्जरी, निशानी 52 आदि क्यासेट निकालेका थिए। यस्तै गरेर उनका प्रकाशित कृतिहरू बागिना, त्रैमासिक पत्रिका, लोकसाहित्य, लोकनाच, विशेष अङ्कसहित र अन्य विविधका प्रकाशक सङ्गीताञ्जली 2034 को सहलेखन तथा गीत मञ्जरी निशानी 52 को लेखन आदि। उनी उत्कृष्ट सङ्गीतकार रेडियो नेपाल सन् 1968, शुभ राज्य विषयक पदक सन् 1974, छिन्नलता पुरस्कार सन् 1952, गोर्खा दक्षिण बाहु सन् 1994 आदिद्वारा सम्मानित पनि भएका थिए। प्रतिभाशाली सङ्गीत साधक गोपाल योञ्जनको निधन 2054 जेठ 7 गते मे 20, 1957 का दिन 54 वर्षको उमेरमा कलेजोको रोगबाट नयाँ दिल्ली स्थित अपोलो अस्पतालमा भएको थियो।